आदरणीय सहकारी कर्मी मित्रहरू नमस्कार। अहिले नेपाल सरकार र सहकारी विभागले सहकारी एकीकरणलाई प्राथमिकता दिइरहेका छन्। तर सहकारी संस्थाहरू एकीकरण किन गर्ने र एकीकरण गर्दा सहकारी संस्थालाई के फाइदा हुन्छ भन्ने कुरामा अन्योलता कायम रहेको देखिन्छ। आजको यस भिडियोमा म सहकारी संस्था एकीकरण गर्दा हुने फाइदाहरू यहाँहरूको बीचमा राख्दैछु, जुन कुरा सम्पूर्ण सहकारी कर्मीहरूले थाहा पाउनु अति आवश्यक छ। यो च्यानल सहकारी अभियानमा लागेका तपाईँ हामी सबैको साझा च्यानल हो। यस च्यानलमा सहकारी सम्बन्धी विषयवस्तुहरू मात्र प्रस्तुत हुने गर्दछ। त्यसैले यस्तै सहकारी सम्बन्धी विषयवस्तुहरू निरन्तर प्राप्त गर्नको लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् मित्रहरू, अब लागौं आजको विषयवस्तुतिर। मित्रहरू, वास्तवमा छरपष्ट भएर धेरै संख्यामा सहकारी संस्था हुनु भनेको राम्रो पक्ष होइन। आबद्ध शेयर सदस्यहरूलाई प्रविधि सहितको सेवा सुविधा दिनु आजको सहकारी संस्थाहरूको जिम्मेवारीभित्र पर्दछ। राज्यले पनि संख्यात्मक भन्दा गुणात्मक सहकारी बनाउनतिर लागिरहेको छ। सहकारी संस्थाहरू एकीकरण गर्दा राज्य, सहकारी संस्था र आबद्ध शेयर सदस्यहरूले अधिक अवसर प्राप्त गर्न सक्दछन्। एकीकरण गर्दा केही सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने भए पनि दीर्घकालमा यसले सहकारी संस्था र यससँग सम्बन्धित सबै पक्षलाई फाइदा हुने देखिन्छ। के छ त यस्तो फाइदाहरू? सहकारी एकीकरण गर्दा हुने फाइदाहरू म यहाँ बुँदागत रूपमा राख्दैछु। 1 नम्बर, साना साना पुँजी एकीकृत भई ठुलो पुँजी निर्माण हुन्छ। हाल सहकारी संस्थाहरूमा सदस्यहरूबाट सङ्कलित ठुलो पुँजी रहेको छ, तर उक्त पुँजी साना साना सहकारीहरूमा छरिएर रहेका छन्। सहकारीहरूमा छरिएर रहेको पुँजी एकीकृत गर्ने उत्तम तरिका सहकारी एकीकरण हो। संस्थामा ठुलो पुँजी भएमा सदस्यहरूले चाहे जति रकम परिचालन गर्न पाउँदछन्। 2, सदस्यहरूलाई धेरै सहकारी संस्थामा बचत गर्ने झन्झट हुँदैन। अहिले एकजना सदस्य धेरै सहकारी संस्थामा सदस्य बनेर सबैतिर बचत गर्दै आइरहेका छन्। एक दिनमा धेरैतिर बचत गर्नुपर्दा सदस्यलाई झन्झट भइरहेको छ भने एकैजनाको पैसा पनि धेरै संस्थामा बाँडिएको छ। सहकारी एकीकरण भएमा धेरैतिर बचत गर्नुपर्ने समस्या हुँदैन। 3 नम्बर, धेरै सहकारी संस्थाबाट ऋण लिने सदस्यहरूलाई ऋणको भारबाट जोगाउन सकिन्छ। एकजना व्यक्ति धेरै सहकारी संस्थामा सदस्य बनेर अनुत्पादक ऋण लिने क्रम अहिले बढिरहेको छ। एक सहकारीको ऋण तिर्न अर्को सहकारीबाट ऋण लिने, फेरि अर्कोमा तिर्न अर्कोबाट लिने गर्नाले सहकारी संस्था र सदस्य स्वयं उठ्नै नसक्ने गरी ऋणको दलदलमा फसिरहेका छन्। सहकारी एकीकरणले यस्तो अवस्थालाई न्यूनीकरण गर्न सकिन्छ। 4 नम्बर, क्षमताको आधारमा ऋण लगानी गर्ने वातावरण तयार हुन्छ। ऋण लगानी गर्नुभन्दा अगाडि सदस्यहरूको क्षमताको जाँच गर्नु पर्दछ। क्षमता अनुसार ऋण लगानी गरिएमा ऋण लिने सदस्यले संस्थाको नियमानुसार ऋण भुक्तानी गर्न सक्ने भएकाले संस्था र सदस्य दुवैलाई फाइदा हुन्छ। सदस्यले आफ्नो क्षमता हेरी चाहिए जति ऋण परिचालन गरी उद्यम बन्न सक्दछ। 5 नम्बर, उत्पादनमूलक क्षेत्रमा ऋण लगानी बढाउन सकिन्छ। एकीकृत ठुलो सहकारीले सदस्यहरूलाई सहकारी शिक्षा, वित्तीय साक्षरता, उद्यमशीलता विकास, सिप विकास जस्ता विभिन्न क्रियाकलापहरूमा सहभागी गराउन सक्दछ। सदस्यहरूलाई उत्पादन र उद्यमशीलतामा जोड दिने हुनाले उत्पादनमूलक क्षेत्रमा लगानी बढ्दै जान्छ। 6 नम्बर, धेरै कार्यालय खोल्नु पर्दैन। छरिएर रहेका सहकारी संस्थाहरू एकीकृत भएपछि संस्थाको कार्यालय संख्या कम हुन्छ। कार्यालय संख्या कम भएपछि कार्यालय सञ्चालनमा लाग्ने खर्च घट्दछ। थोरै सहकारी संस्था तर व्यवस्थित कार्यालय सहितको उत्कृष्ट सेवा सुविधाले सदस्यहरूलाई गुणस्तरीय सेवा प्रवाह गर्न सकिन्छ। 7, साधारण सभाको संख्या घट्दछ।
संस्थाहरू एकीकरण नहुँदा धेरै सहकारी संस्था हुने र संस्था नै पछि साधारण सभा गर्नुपर्ने हुनाले खर्च वृद्धि हुन जान्छ। तर एकीकृत संस्थाको साधारण सभा एकपटकमै सम्पन्न हुन्छ। यसले खर्च कम हुने र समय पनि कम लाग्ने हुन्छ। 8 नम्बर, संस्थाहरू एकीकरण भएपछि प्रशासनिक खर्च निकै घट्दछ। फरक संस्थाहरूले फरक फरक रूपमा कार्य गर्दा लाग्ने खर्च संस्थाहरू एक आपसमा गाभिएपछि निकै घट्न जान्छ। यसले गर्दा सम्पूर्ण सदस्यहरूलाई समेत फाइदा पुग्दछ। 9 नम्बर, संस्थाको मुनाफामा वृद्धि हुन्छ। एकीकृत संस्थाको प्रशासनिक खर्च कम हुने, कार्यालय सङ्ख्या घट्ने, साधारण सभा कम हुने, कर्मचारी व्यवस्थापन र परिचालन उत्कृष्ट हुने भएकाले संस्थाको मुनाफा बढ्दछ। 10 नम्बर, राज्यलाई बढी आयकर प्राप्त हुन्छ। एकीकृत संस्थाको मुनाफा बढी हुने भएकाले त्यसले राज्यलाई पनि आयकर बढी प्राप्त हुन्छ। 11 नम्बर, संस्थामा कोषहरूको वृद्धि दर उच्च हुन्छ। संस्थाले बढी नाफा कमाउन सकेपछि उक्त नाफा संस्थाले विभिन्न कोषहरूमा विभाजन गर्दछ, जसले गर्दा संस्थागत कोष बलियो हुन्छ, कोषहरूको वृद्धि दर उच्च हुन्छ। 12 नम्बर, कोषहरूको वृद्धिले संस्था बलियो र मजबुत हुन्छ। संस्थामा जब कोषहरू वृद्धि हुन्छ त्यसले संस्थालाई मजबुत बनाउँछ। त्यस्तो संस्थाप्रति सदस्यहरूको विश्वास पनि बढ्छ र निरन्तर संस्था प्रगतिको बाटोमा अगाडि बढ्दछ। 13 नम्बर, सदस्यहरूलाई सेयर लाभांश बढी दिन सकिन्छ। साना साना संस्थाहरूको प्रशासनिक खर्च बढी हुने, नकमाउने सम्पत्ति बढी हुने भएकाले नाफा पनि कम हुन्छ। एकीकृत संस्थाको नाफा बढी हुने भएकाले कोषमा बढी रकम विभाजन गर्ने र सदस्यहरूलाई उच्च दरमा लाभांश दिन सक्ने हैसियत बनाउँछन्। 14 नम्बर, एकीकृत संस्थाले सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा सहयोग गर्न सक्दछ। सहकारी संस्था सञ्चालनको आधारभूत मान्यता भनेकै सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्ने हो। सदस्यहरूको यस्तो विकास गर्न साना साना संस्थाहरूले सक्दैनन्। त्यसको लागि ठुलो, सक्षम र मजबुत संस्था चाहिन्छ, जुन संस्था एकीकृत भएपछि प्राप्त गर्न सकिन्छ। 15 नम्बर, संस्थाको लागत रहित कोष बढी हुने हुनाले बचतमा बढी ब्याज दिन सकिन्छ। एकीकृत संस्थाले बढी नाफा कमाउने र कोषहरूमा बढी रकम छुट्याउने हुनाले लागत रहित कोष बढ्दै जान्छ। संस्थाको लागत रहित कोष बढी भएपछि संस्थाले सदस्यहरूको बचतमा बढी ब्याज दिने क्षमता राख्दछ। 16 नम्बर, सदस्यहरूलाई कम ब्याज दरमा ऋण लगानी गर्न सक्दछ। संस्थामा लागत रहित कोष बढी भएपछि सदस्यहरूलाई कम ब्याज दरमा ऋण दिन संस्था सक्षम हुन्छ, जसले गर्दा सदस्यहरूले न्यून ब्याज दरमा ऋण लिई आर्थिक उपार्जन गर्न सक्दछन्। 17 नम्बर, ठुलो संस्थाले उच्च प्रविधिको प्रयोग गर्न सक्दछ। आजको युग विज्ञान र प्रविधिको युग हो। व्यस्त दैनिकीका कारण आजभोलि सदस्यहरूलाई बचत राख्न र बचत झिक्न सहकारी संस्थासम्म जाने समय हुँदैन। त्यसैले सदस्यहरूलाई उच्च प्रविधि सहितको सेवा दिन एकीकृत र ठुला सहकारीले मात्र सम्भव छ। 18 प्रविधिको प्रयोगले संस्थामा सुशासन र पारदर्शिता कायम हुन्छ। सहकारी संस्थामा परम्परागत रूपमा झैँ गरी 4 खाता र ढड्डामा रेकर्ड राखेर सुशासन र पारदर्शिता कायम राख्न सम्भव छैन। सदस्यहरूलाई आकर्षित गरी गुणस्तरीय सेवा प्रदान गर्नको लागि उच्च प्रविधिको प्रयोग गर्नुपर्दछ। प्रविधिको प्रयोगले संस्थामा सुशासन र पारदर्शिता पनि कायम हुन्छ। 19 ठुलो र सक्षम संस्थाले दक्ष र क्षमतावान जनशक्तिको व्यवस्था गर्न सक्दछ। सफल संस्थाको लागि दक्ष र क्षमतावान जनशक्तिको आवश्यकता पर्दछ। दक्ष जनशक्ति व्यवस्था गर्न साना संस्थाहरूलाई निकै गाह्रो हुन्छ, किनकि दक्ष जनशक्तिलाई बढी पारिश्रमिक भुक्तानी गर्नुपर्दछ। ठुलो र एकीकृत संस्थाले सजिलै दक्ष र क्षमतावान जनशक्ति व्यवस्था गर्ने सामर्थ्य राख्दछ। 20 नम्बर दक्ष र क्षमतावान कर्मचारीबाट सदस्यहरूलाई खुसी र सुखी बनाउन सकिन्छ।
आजको आवश्यकता हाँसी खुसी सहितको सदस्य सेवा हो। सदस्यहरूको मन जितेर सहकारी सञ्चालन गर्नु निकै चुनौतीपूर्ण हुन्छ। त्यसको लागि दक्ष र क्षमतावान कर्मचारी चाहिन्छ, जुन ठुलो संस्थाले व्यवस्था गर्न सक्दछ। 21 संस्थाका पदाधिकारी र कर्मचारीहरूलाई तालिम र क्षमता विकास गर्न सकिन्छ। आजको समाज निकै परिवर्तनशील छ। हिजो काम लागेको ज्ञान सिप र कार्यशैली आज परिवर्तन भइसकेको हुन्छ। सहकारी संस्थाका कर्मचारीहरूलाई समय अनुसार निरन्तर क्षमता विकासका कार्यक्रमहरूमा सहभागी गराउनु पर्ने हुन्छ, जुन ठुलो संस्थाहरूले निरन्तर सञ्चालन गर्न सक्दछन्। 22 सहकारीहरू बीचको अस्वस्थ प्रतिस्पर्धा हटाउँदछ। तपाईँ हामीले महसुस गरेका छौँ, एकै क्षेत्रमा धेरै सहकारी संस्थाहरू रहेका कारण आपसमा सहकारीहरूले अस्वस्थ प्रतिस्पर्धा गरिरहेका छन्। यदि संस्थाहरू एकीकृत हुने हो भने अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने अवस्था हुँदैन, जसले गर्दा सदस्य र संस्था दुवैलाई फाइदा पुग्दछ। 23 नम्बर संस्थाको वृद्धि विकास र दिगोपना हुन्छ। एकीकृत संस्थाको पुँजी वृद्धि, सदस्य वृद्धि र कारोबार समेत निरन्तर वृद्धि भइरहेको हुन्छ, जसले गर्दा संस्थाको दिगो विकास हुँदै जान्छ। 24 नम्बर संस्थाको आन्तरिक नियन्त्रण प्रणाली मजबुत बनाउन सकिन्छ। सहकारी जस्तो आम सदस्यहरूको संस्थामा आन्तरिक नियन्त्रण प्रणाली मजबुत हुनुपर्दछ। आन्तरिक प्रणाली कमजोर हुँदा आज धेरै सहकारी संस्थाहरू धाराशायी भएका छन्। ठुलो संस्थामा उच्च प्रविधिको प्रयोगसहितको व्यवस्थित नियन्त्रण प्रणाली स्थापना गर्न सकिन्छ। 25 नम्बर सहकारी संस्थाहरूको अनुगमन र नियमनमा सहज हुन्छ। सहकारी संस्थाहरूको सङ्ख्या थोरै हुँदा नियामक निकायहरूलाई पनि सहकारी संस्थाहरूको अनुगमन र नियमनमा सहजता हुन्छ। नियामक निकायले प्रत्यक्ष निगरानी गर्न सक्ने भएकाले संस्थाको अवस्था निरन्तर सुधार हुन मद्दत मिल्दछ। 26 नम्बर सहकारी संस्थामा विद्यमान जोखिम कम गर्न सकिन्छ। सहकारी भन्ने बित्तिकै त्यहाँ वित्तीय कारोबार हुने गर्दछ। वित्तीय कारोबार गर्ने संस्थामा पाइला पाइलामा जोखिम सिर्जना हुन्छ। सहकारी संस्थामा विद्यमान जोखिमहरू कम गरी सुचारू ढङ्गले सञ्चालन गर्न एकीकृत सहकारी संस्थालाई सहज हुन्छ। 27 नम्बर संस्थाको गुणस्तर सुनिश्चितता कायम गर्न सकिन्छ। सहकारी संस्थाहरू स्थापना गरेर मात्र हुँदैन, गुणस्तर सुनिश्चितता कायम राख्न सक्नु पर्दछ। गुणस्तर सुनिश्चितता कायम राख्न खर्चिलो पनि हुन्छ, जुन साना संस्थाहरूको लागि चुनौती छ। ठुला संस्थाहरूले धेरै किसिमले गुणस्तर सुनिश्चितता कायम राखी सदस्य सेवा दिन सक्दछन्। 28 नम्बर सहकारी संस्थामा आबद्ध वास्तविक सदस्य सङ्ख्या यकिन गर्न सकिन्छ। अहिले सहकारी कर्मीहरू सहकारी विभाग र राज्यका निकायहरूलाई सहकारी संस्थामा कति सदस्यहरू आबद्ध भएका छन् भन्ने वास्तविक तथ्याङ्क थाहा पाउन कठिनाइ भइरहेको छ। एकै सदस्य धेरै सहकारी संस्थामा आबद्ध हुँदा यकिन सङ्ख्या थाहा पाउन कठिन भएको हो। सहकारी संस्थाहरू एकीकृत भएमा दोहोरो सदस्यताको अन्त्य हुने र वास्तविक सदस्य सङ्ख्या यकिन हुन सक्दछ। 29 नम्बर सहकारी क्षेत्रले अर्थतन्त्रमा पुर्याउने योगदान थाहा पाउन सकिन्छ। नेपालको अर्थतन्त्रको तेस्रो खम्बा सहकारीलाई मानिएको छ, तर वास्तविक रूपमा अर्थतन्त्रमा सहकारीको योगदान कति छ भनेर वास्तविक तथ्याङ्क पाउन सकिँदैन। यदि सहकारी संस्थाहरू एकीकरण भई सङ्ख्या कम हुने र उनीहरूको कामको अभिलेख प्रणाली व्यवस्थित बनाउन सक्ने हो भने अर्थतन्त्रमा सहकारीको योगदान वास्तविक रूपमा थाहा पाउन सकिन्छ। 30 नम्बर सरकारबाट सहयोग र साझेदारी हुन सक्दछ। अहिले सहकारी संस्थाहरूले राज्य र राज्यका निकायहरूबाट सहयोग र प्रवर्धनका कार्यक्रमहरू नभएको भन्ने गुनासो गरिरहेका छन्। धेरै सङ्ख्यामा सहकारीहरू स्थापना हुँदा कुन सहकारीसँग सहकार्य र साझेदारी गर्ने भन्ने कुरामा राज्यका निकायहरू पनि अन्योल छन्। संस्थाहरू एकीकृत गरी सीमित बनाउने हो भने राज्यले सहकारीहरूसँग प्रत्यक्ष सहयोग र साझेदारी गर्न सक्दछन्।
मित्रहरू, सहकारी एकीकरण गर्दा हुने फाइदाहरूको बारेमा तयार पारिएको आजको भिडियो तपाईलाई कस्तो लाग्यो? तलको कमेन्ट बक्समा सुझाव राखिदिनु हुन अनुरोध छ। यो च्यानल सहकारी अभियानमा लागेका तपाईँ हाम्रो आफ्नै च्यानल हो। यस च्यानललाई आफ्नो बनाउन र यस्तै सहकारी सम्बन्धी महत्त्वपूर्ण विषयहरू आगामी दिनमा पाउनको लागि यस भिडियोको तल रहेको रातो रङको सब्स्क्राइब बटनमा थिची नजिकैको घन्टी दबाउन नभुल्नुहोला। यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद। जय सहकारी।